छैन। झोबे लयर झोबे मलाई गाह्रो बोर्ड पनि भयो रमाइलो पनि भइरहेछ होला झोबे भनेको त्यो नेवार रोडको भोज खान्छ नि लहरै सुकुलमा बसेर सुकुल भए पनि भन्छन् कसैले सुकु भनेको नेवारीमा त्यो परालले बनाएको के अरे भक्तपुरमा सुकुल ढोका भने त सुनेको छौ है? यस सर। पर धोका बनाएको थियो अरे पहिला, त्यही भएर ठाउँको नाम सुकुल ढोका अरे। अनि अब सुकु भए भनेको त्यही हो के, सुकुल ओछ्याएर लाइने लस्करै बसेर खाने भनेको लप्टेके प्लेट ठुलमा राखेर विभिन्न पर्व उत्सव पूजा आदि संस्कारमा खाने भोजलाई झोबे सुन्यो है? के भन्छ केमा राखेर खाने रे? केमा राखेर खाने भोज रे? झोको मानिसहरूको लाइनलाई झो भन्छ के नेवारीमा? झो झ आधार हो झो भोए भनेको भोज, झो भनेको लाइन के। अनि अक्षय पनि थाहा पायो है, विभिन्न पर्व उत्सव पूजा आजा र मृत्यु संस्कार। अब त्यो झो भोएका फाइदाहरू, झो भोएका फाइदा र परिकारहरू, पहिला परिकारमा जाउँ न, के हालेर खाइन्छ भनेर। यो पर्व उत्सव अनुसार अलिक फरक खाइन्छ है झो भोए। जस्तै बिहे व्रतबन्ध जस्तामा अलिक बढी परिकार हुन्छन्। बढी परिकार भन त, परिकार। ती परिकारहरू के हुन्? चिउरा भएन? चिउरा भयो। सुरुमै चिउरामा चाहिँ लसुन अनि मासु दुई टुक्रा अनि अचार हालेर खाइन्छ। सुरुवात त्यहाँबाट गर्ने के, लसुन, राँगाको मासु, अचार चाहिँ त्यो अमिलोको अचार, केराउ अमिलो मुला हुन्छ नि, त्यस अचारबाट सुरु गरिन्छ। सर भटमास खान थाल्छन्। अनि त्यो लपेसको अगाडि के हुन्छ? राजा माताले बनाएको सानो कचौरा जस्तो हुन्छ नि, हामी त्यसलाई सल्ली भन्छौँ। सल्ली डिस्कनेक्ट भयो फेरि? तिमीहरू सुन्दैछौ? त्यो माटाको सानो कतडा जस्तो हुन्छ नि, त्यसलाई हामी कप हुन्छ नि, माटाको कप। त्यसमा पेय पदार्थ, कसैले जाँड राख्छन्, कसैले रक्सी। तर सुरुमा चाहिँ रक्सी हाल्नुपर्छ है। अनि रक्सी नखानेले चाहिँ जाँड हाल्छन्, जाँड पनि नखानेले पानी पनि हाल्छन्। अचेल त्यस्ता माटाका कतरा अथवा ग्लासहरूलाई, कपहरूलाई प्लास्टिकको ग्लास गरिसकेको छ। ल है, राँगाको मासु दुई टुक्रा, त्यसपछि लसुन र अचारबाट सुरु भइसके पछाडि आउने, त्यसपछि त्यो राँगाकै झोल भएको मासु, राँगाकै झोल भएको। सुन न, रमाइलो हुन्छ। त्यो कन्ठ नभए पनि टेन्सन छ। तिमीहरूले कतै जानेलाई देख्न त देख्छौ, राँगाको झोल भएको मासु र त्यो सँगै अरू तरकारीहरू आउँछन्। त्यो आलु हुन सक्छ, त्यो काउली, त्यो मुलाको के अरे अन्य तरकारी, साग र मुला पकाउनु। राँगाको दुई टुक्रा मासु र लसुनबाट सुरु गरिसके त्यसमा झोल भएको राँगाको मासु, अरू तरकारी काउली आलु त्यस्तो हुन्छ। र त्यो आलुको तरकारी र कुनै गेडागुडी बिचको उसमा फेजमा। त्यो भन्दा पछाडि के रमाइलो? त्यो भन्दा मुलाको सुकुटी हुन्छ नि, चना, हामी के भन्छौँ चाना भन्छौँ। मुलाको सुकुटी, सुन त, मुलाको सुकुटी र साग आउँछन्।
मुला र सुकुटी र साग। अब त्योभन्दा बाहेक त्यो बिचमा दोहोऱ्याउन लाने त छँदैछ, कुन थप्न लान्छ नि फेरि फेरि पनि सक्यो है। अब त्यसपछि के आउँछ, त्यसपछि भुटन भनेको छ नि, भुटन राखेको त्यो भित्री त्यो आन्द्रा भुँडी चाहिँ पुरा तेलमा फ्राई गरेर बनाएको भुटन। त्यही धनीमानीले आफ्नो गच्छे आफ्नो चाहिँ आम्दानी अनुसार बिचमा तिम्रो त्यो खसीको मासु कुखुराको मासुहरू पनि आउँछन्, तर तिनीहरू अनिवार्य भने छैनन्। यो चाहिँ भएदेखि खाने हो, नभएदेखि नखाने कुरा हुन्। अब लास्टमा आइसक्यो हरियो साग र त्यो मुलाको चाना खुवाएपछि चाहिँ भुटन हुन्छन्। अब तिनीहरूभन्दा अगाडि चाहिँ भए पनि हुने नहुने पनि हुने के अरे खसीका मासु बोकाका मासु कुखुराहरू भयो। अब लास्टमा दही है, दही लगाउनुभन्दा अगाडि टिका, दहीको टिका पनि लगाइन्छ थाहा छ। दहीको टिका चाहिँ त्यो अलिकति थर अनुसार फरक हुन्छ, कसैले ठ्याक्कै निधारको बिचमा, कसैले दाहिने भागमा कन्सर्टमा, कसैले बाहिने कन्सर्टमा। अनि दाहिने र बाहिने छुट्याउनेहरूले त्यो केटा मान्छेलाई चाहिँ दायाँ कन्सर्टमा, केटी मान्छेलाई बायाँ कन्सर्टमा पनि लाउने चलन छ। दही हालिसकेपछि सिसाफल आउँछ, हामी त्यसलाई सिसाफुसा भन्छौँ। यो परीक्षामा के अरे भोलि पर्सि मैले टेक्स्ट पठाउने बेला सिसाफुसा भनेको कि सिसाफल। सिसाफलमा के हुन्छ, व्रतबन्धमा भए उखुको टुक्रा हुन्छ, गाजर, अनि त्यसपछि केराउ, त्यो भिजाएको केराउ, मुला, सुन्तला, स्याउ, जे पनि फलफुलमा जे पनि हुन सक्छ। त्यो अचेल त अङ्गुरहरू पनि प्रयोगमा आएका छन्। फल भनेको त्यही हो, सिसाफल। त्यसलाई हामीले सलादको रूपमा पनि लिन सक्छौँ। सिसाफललाई के को रूपमा लिन्छौँ रे? सलाद। यो त नेवारको मात्र होइन, कुनै पनि खाना खाजा खाएपछि अरूले पनि खान सक्छन् सलाद त हो कि होइन? फलफुलको टुक्रा अनि व्रतबन्धमा भए मैले अघि कुनै छुटाएको विद्यार्थी जस्तै भएसम्म खसीको मासु, बोकेको मासु, कुखुराको मासु त्यस्तो पनि हाल्ने चलन छ, नभए अनिवार्य छैन। भयो भने मिठाई पनि हालिदिन्छन् तर अनिवार्य छैन, यस्तो हुन्छन् है। यिनीहरूले चाहिँ त्यो के अरे बफे अथवा पार्टीहरूमा जाँदाखेरि पनि देख्छौँ आइटमहरू, तर त्यो चाहिँ मिलेको हुँदैन। त्यसमा चाहिँ अलिकति साइटिक हुनुपर्छ। झोभेमा झोभे खाएर त्यो सिसाफल अथवा हालेपछि अचम्मको एउटा चिज छ। सुरुमा पनि त्यो मैले अघि भनेको त्यो माटाको कपमा जाँड अथवा रक्सी हालिदिन्छ। अनि त्यो दही पछि पनि अन्तिम एकचोटि चाहिँ त्यो रक्सी हाल्न नै खोज्छ के। त्यसलाई चाहिँ अलिकति खाऊ नखाऊ भनेर बल गर्छन्। त्यो चाहिँ राम्रो तरिका हो, चिज होइन। फेरि त्यो मन पर्नेले मात्र खान्छ, मन नपर्नेले छोड्छ, मन नपर्नेले फालेर पनि जान्छन्। तर खाऊ कि खाऊ भनेर अलिकति कर चाहिँ गर्न सक्छन् है। त्यो कुरा पनि परीक्षामा आउन सक्छ प्रश्न आउँदा। र अब मैले परिकारहरू भनिसकेर एक दुईवटा कुरा भन्छु म। यसले चाहिँ नेवारको संस्कारलाई बचाउँछ, नेवारको भोजको संस्कार बचाउने भयो हैन। बसेर यो पछि यो खानुपर्छ भनेर एउटा अनुशासन र एउटा नुको कुरा, नियम र अनुशासनलाई पालना गर्ने कुरालाई यहाँनिर फाइदाको रूपमा लिन्छौँ हामी। परिवार र आफन्त जड भई भेट हुने अवसरको रूपमा लिन्छौँ हामी। र नेवारी भोजको सबैभन्दा ठुलो फाइदा भनेको पाचन शक्ति अथवा पच्ने किसिमले नै यो सबै साइन्टिफिकली नै लागु छ। पच्ने के स्वास्थ्यलाई के अरे असर नपर्ने खालले यो विभिन्न परिकार मिलाइएको हुन्छ। धेरै खाना त फेरि त्यही हो, तिमीहरूलाई थाहा छ। जहाँ पनि धेरै बनेको खानु हुँदैन, तर एक एकचोटि थप्न ल्याएको कुरा खाँदासम्म स्वास्थ्य एकदम हितकर पच्ने नै हुन्छन् कि पच्ने गरी नै मिलाइएको हुन्छ। म एकचोटि यहाँ मसँग भएको मटेरियलबाट पङ्कुवा भनेको पनि त्यो दही आउनुभन्दा अगाडि पङ्कुवा भनेको अमिलो के लप्सीको अमिलोलाई
विभिन्न मसलाहरू बनाएर झोल बनाएको के क्वा भनेको क्वाटी जस्तै क्वा भनेको टाटो झोल लप्सीको अमिलोको धुलोलाई सुप बनाउने वा झोल बनाउने विभिन्न मिसला मिलाएर त्यसलाई पङ्क्वा भन्छ। त्यो पङ्क्वा पनि दही भन्दा अगाडि राखिन्छ। विभिन्न पर्व उत्सव आज र मृत्यु संस्कार जने भोजहरूको नाम र फरक व्यवस्थापनको जानकारी हामी लिन खोज्दैछौँ। अब विभिन्न पर्वमा खाने झोक भयो भने हुन्छन् र पर्वहरू दसैँ तिहार यमरी पुर्णी चथा भनेको त्यो तीजतिर हुन्छ है। चथा गणेश चतुर्दशीलाई सिटी नख भनेको अहिले त्यो वैशाख जेठतिर 12 बनाएर खाने त्यो विभिन्न पर्व भोज भयो। त्यसपछि उत्सव भनेपछि विवाह गुफा व्रतबन्ध भीम रथारोहण भनेको यो पोएमा आउँछ। लेख त यो शब्द समय सिद्धेको छैन है समय त। हेलो रथारोहण भीम रथारोहण कुनै पनि त्यो ज्येष्ठ नागरिक पिपलहरू चाहिँ 70 वर्ष के अरे 77 वर्ष नागिसकेपछि है 77 वर्ष नाग्नु भनेको 78 वर्ष भनौँ न। राम्ररी भन्नु सर सुनेन। राम्ररी सुनेन कि सुनिदैन भने सर राम्ररी सुनेन कि बिस्तारै राम्ररी भनेको कि है बिस्तारै हुन्छ। भीम रथारोहण भनेको अर्को उत्सव त्यसलाई नेवारीमा जङ्को भनिन्छ। जङ्को भन त जङ्को सर जङ्को भीम रथारोहण नेवार समुदायमा 8 वर्ष पुरा भएपछि त्यो व्रतबन्ध गरे जस्तै एउटा विशेष सम्मानका साथ एउटा पूजा आजा गरिन्छ। ठ्याक्कै सुन त हामीले अब पासिनी गर्छन् नि 5 महिना 6 महिनामा अन्नप्राशन गर्ने बेलामा जस्तै बुढाबुढी भइसकेपछि पनि उहाँहरूलाई एक स्टेप सफलतापूर्वक जिएको स्टेप भनेको 77-78 वर्षसम्म सफलतापूर्वक बाँचिसकेपछि एउटा खुसियालीमा दिने भोज हो। र त्यस बेला बुढा र बुढी अथवा बुढाबुढी मध्ये एकजना नभइसकेको भए बुढा अथवा बुढीलाई रथमा राखेर काठको रथमा आएर सबै आफन्तजन आफ्ना नाति नातिना पनाति छोरी ज्वाइँ सबैले लामो त्यो पटुकाको लामो डोरी बनाएर पटुकाको डोरी है फेरि डोरी होइन लामो डोरी बनाएर तानेर रथ हिँड्छन्। यसो टोलतिर घुमाउन लगिन्छन् र त्यो भोज हुन्छ। अनि पूजा आजाको अर्को भोज भनेको गुठी गाना देवाली पूजा पीठ पूजा पञ्चबली पूजा प्रवेश पूजा भनेर विभिन्न पूजा। यो म लेखेर पठाइ पनि दिन्छु ल। यो म तिमीहरूलाई आउने बेलामा सजिलै मान्छौ। तिमीहरू टेन्सन लिनु पर्दैन। यो थोरै थोरै हुन्छ। सोमा केमा राखेर खाइन्छ भनेपछि कटोरामा प्लेटमा लपेटमा र थालमा केमा राखेर खाइन्छ। केमा राखेर खाइन्छ भन। लपेटमा। लपेट भनेको केले बनाएको हुन्छ रे ठुलो थाल जस्तो कुन के को पातले सालको पात हो। अर्को एउटा भोज छ यहाँ मृत्यु संस्कारमा जो भई मृत्यु संस्कारमा भोज हुन्छ। तर एउटा कुरा मृत्यु संस्कारमा चाहिँ आइटम एकदम सीमित हुन्छ। धेरै विभिन्न थरीको त्यो पैसा भयो भनेर पनि राख्न पर्छ। जस्तै दही अनिवार्य होइन भुटान अनिवार्य छैन खसी र कुखुराको मासु त हुँदैनन् होइन। त्यो पङ्क्वा मिक्वा केही पनि छैनन्। एकदम सीमित परिकारले मात्र सिध्याइन्छन्। कति दिनमा भोज खुवाइन्छ त मर्ने बेलामा थाहा छ। लत्या भने हुन्छ कि लत्या भनेको 45औं दिनमा। कसैले त्यो 13 दिनमा पनि गर्छन् त्यस्तो लत्या। 13औं दिनमा 45औं दिनमा 6 महिनामा अनि वार्षिकीहरू हुँदै जान्छ। पहिलो वर्ष दोस्रो वर्ष
पहिलो वर्ष दोस्रो वर्ष है बुझ्यौ कतिऔं दिनदेखि रे 45 दिन 6 महिना अनि वर्ष दिन अनिवार्य रूपमा अनि कसै कसैको 13औं दिनमा पनि गरिन्छ ल अब तिमीहरूलाई को कुरा एकचोटि यहाँ लेखेकै बारे म पढ्दैछु भोजमा खुवाउने परिकार संख्यालाई 3 वा समूहमा विभाजन गरी प्रयोग हुन्छ नि मतलब 3 चोटी 4 चोटीसम्म लहरै गएर दिने चलन हुन्छ के हालिदिने भनेको थाहा छ त्यो भातमा हामी हालिदिनेलाई मतलब त्यो वेटर जस्तै तिमीहरूको रेस्टुरेन्टमा भयो वेटर हुन्छ अब यो झोबेमा चाहिँ यस्तो भाँडो यस्तो तपेस अथवा कुनै त्यो भाँडोमा राखेर चम्चा अथवा कुनै त्यो दारुले हालिदिनु हुन्छ हैन 4 चोटी जान्छन् त्यस्तो समूहमा बढीमा र नत्र 3 चोटीमा पनि सिलिन्छ पहिलो चोटीमा के है पहिलो पटक राख्न मा कस्ता कस्ता आइटम हुन्छन् बज्जी भनेको चिउरा 2-3 टुक्रा मासु भनेको राँको मासु मुलाको अचार र एउटा कुरा यहाँ के लेखेको छ भन्दाखेरि मृत्यु संस्कारमा श्राद्धको भोजमा चाहिँ फर्सीको आइटम अनिवार्य छ रे फर्सी है चिउरा मासु गेरागुडी पहिलोचोटि लगेर हालिदिन्छन् 2-3 जना लगेर दोस्रोमा गोलबेडाको अचार आलु काउली तरकारी भए जति भनौँ न तर साग चाहिँ होइन है तेस्रोमा छङ अथवा आलु तामा भन्छौ नि आलु तामा अनिवार्य होइन च्याउ आलु तामा मेथी त्यस्तो हुन्छ तेस्रो अनि चौथोमा चाहिँ सिद्ध्याउने कुराहरू हरियो सागले सिद्ध्याइन्छ अनि पङ्कुवा अनि दही अनि फलफुल अब परम्परागत झो भए र पार्टी प्यालेसमा हुने बफे दिन को फरक चाहिँ तिमीहरूले छुट्याउनु पर्ने हुन्छ र झो भएलाई मैले यो भन्दा बढी भनिन सिधै दिएँ झो भए हेलो Yes, sir. अब नेवा झो भएको एउटा एक विशेष कुरा अघि छुटेको जस्तो लाग्यो पूजा आजामा त्यो बलि दिने चलन जो छ नि त्यो कुखुरा र राँगा कुखुरा अनि त्यसपछि बोकाहरू है 2 खुटे र 4 खुटे भनेर बुझौँ त्यसलाई सुन्दैछौ हाँस र कुखुराको खुट्टा कतिवटा 2वटा अब पूजा आजामा बलि हाँस दिए पनि कुखुरा दिए पनि हैन त्यसको टाउको र पुच्छर हुन्छ नि टाउको र पुच्छर चाहिँ सिउ भनिन्छ सिउको सबभन्दा जेठो र सेकेन्ड जेठोलाई दिन्छ टाउको चाहिँ सबभन्दा जेठोलाई कुखुरा भए पनि हाँस भए पनि अनि त्यसको पुच्छर चाहिँ सेकेन्ड म्यान सिउ भनेर लेख त स आधा र यु लेख त सिउ बुझ्यौ सिउ अनि राँगाको भए फेरि अचम्म राँगाको जम्मा 4वटा खुट्टा भए पनि जम्मा 2टा मात्र सिउ हुन्छ दाहिने आँखा र बाहिने आँखा 2टा मात्र सिउ कस्तो नेवार भनेर तिमीहरू अचम्म मान्ला राँगाको चाहिँ 2वटा सिउ जम्मा दाहिने आँखा र बाहिने आँखा तर बोका र भेडा भयो भने के अरे ठुमा भयो भने बोकाको चाहिँ 9वटा सिउ दिक्क लाग्यो होला अब 9वटा सिउको कुरा गर्न थालेपछि मैले
9वटा सिउ है। यो परीक्षामा यस्तो सोधिन्छ, बोकाको कतिवटा सिउ बनाइन्छ भनेर सोध्छ अनि 8, 9, 10, 11 राखिदिन्छ। कतिवटा रे? 9वटा। सिउ कतिवटा? 9वटा। 9वटा सिउ है। अब म बोकाको टाउकाको मात्र 8वटा सिउ बनाइन्छ। टाउकोलाई नै 8 भागमा विभाजन गरिन्छ। सर बोकाको 9वटा मध्ये टाउकाबाट 8वटा अनि एउटा पुच्छर हुन्छ कि पुच्छर। 8वटा टाउकाबाट आउँछ सिउ अनि एउटा चाहिँ पुच्छरबाट आएपछि जम्मा कतिवटा भयो? 9वटा भयो है। अब टाउकालाई कसरी विभाजन गरिन्छ म भनिदिउ। 2वटा सिङ आँखा सहित, आँखा नै भनौँ न ल, 2वटा आँखा सिङ सहित है। आँखा र सिङ जोडिने गरी नछुटाइकन। यो बोकाको टाउकाको चाहिँ आँखा यसो निकाल्नु खोज्दा सिङ पनि जोडिएर जान्छ के। आँखा र सिङ 2वटा भयो है। 2वटा आँखा, दायाँ आँखा र बायाँ आँखा छुट्टा छुट्टै फेरि। मैले भनेको बुझ्यौ, आँखा र सिङ जोडिएको कि एउटा मात्र भागमा नै। दायाँ आँखा र दायाँ सिङ एक भाग भयो, एउटा एक ढिक्कैमा, अनि बायाँ आँखा दायाँ सिङ अर्को ढिक्का 2 भाग भयो, जम्मा 2 भाग भयो। दायाँ कान र बायाँ कान 2 भाग, 4 भाग भयो। ठुटुनो छ नि, ठुटुनो अथवा नाक, त्यसले 5 भयो। जिब्रोले 6 भयो। अनि दायाँ बङ्गारा र बायाँ बङ्गारा 2 हुँदाखेरि 8 भयो। फेरि 2टा आँखा त्यसमा सिङ पनि जोडेर 2 भाग भयो कि भएन? 2टा कान 2 भाग भयो, 4 भाग, जम्मा 4 भयो। ठुटुनो अथवा नाकले 5 भयो। जिब्रोले 6 भयो। दायाँ बङ्गारा र बायाँ बङ्गाराले यसको पीडीएफ बनाइसकेको छ कि छैन? उनीहरूका अभिभावकहरू अलिकति सागो जस्तो अवस्थामा छ। यो खोपको पहिचान यो खालि जानकारीको लागि मात्र हो। परीक्षामा पनि हामी सिकाइदिन्छौँ राम्रोसँग यो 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 भनेर, चिन्ता टेन्सन नलिनु। 9वटा सिउ भन्न जानेपछि धेरै कुरा जान्यौ तिमीहरूले। आज सालको ठुलो ठाल लपेस भनेमा राखेर खाइन्छ भनेपछि धेरै कुरा सिक्यौ तिमीहरूले। पूजा आजा, विभिन्न उत्सव पर्व र संस्कारमा भोज खाइन्छ भन्न जान्छ सिद्धिहाल्यो। त्यो त सधैँ देखेको कुरा हो। कण्ठ गर्नुपर्ने, दिमाग खियाउनु पर्ने कुरा छैन। अब 9वटा सिउ टाउकाबाट 8वटा र एउटा पुच्छर गएपछि सिद्धि नै सक्यो, पाठै सिद्धियो भयो। कुनै सोध त अब 2टा आँखा, 2टा कान, 2टा बङ्गारा, एउटा ठुटुनो र एउटा के जिब्रो भन त होइन। पहिला 8वटा कुरा हेरौँ। बोकाको टाउका, नेवारी परम्परा बोकाको टाउको पूजा बलि दिएको बोकाको टाउकालाई कति भागमा विभाजन गरिन्छ भनेपछि 8 भयो। कसरी त्यो 8 भाग भनेको के हुन्? 2टा आँखा, 2टा कान, 2टा बङ्गारा, त्यो 2 भन्दाखेरि 6 भयो नि भन त। 2टा आँखा, 2टा कान, 2टा बङ्गारा अनि एउटा जिब्रो, एउटा ठुटुनो, 8 भयो है। अनि त्यो 2 खुट्टे त्यो कुखुरा र त्यो हाँसको भएदेखि कतिवटा हुन्छ अरे त्यस्तो सिउ? 2वटा। टाउका र पुच्छर मात्र, जम्मा 2वटा। अब एउटा तिमीहरू सबैले जानेको एउटा पाठ पढाउने मन थियो मेरो आज। यो चाहिँ सरल एकचोटि भन्ने मात्र दिनु पर्ला अनि एकचोटि म पढाइदिन्छु। यो गुरु पूर्णिमाको बारेमा मलाई अलिकति भन्थे। मलाई गुरु पूर्णिमा, आषाढ पूर्णिमा पनि भन्छौँ हामी। गुरु पूर्णिमालाई के पूर्णिमा पनि भन्छौँ रे? आषाढको पूर्णिमामा पर्ने के, आषाढको पूर्णिमा। गुरु भनेको पूर्णिमा, गुरु पूर्णिमा नामै गुरु पूर्णिमा। गुरु भनेको को? शिक्षक, प्रशिक्षक, अध्यापक, प्राध्यापक, प्राचार्य, उपाध्याय, सहकर्ता, सर, म्याडम, मिस,
आमा बाबु सबै गुरु हुन् है। आमा बाबु कसरी गुरु हुन् ल भन त तिमीहरू मलाई। सबभन्दा चाहिँ तिमीहरूलाई हाँस्न होइन, हाँस्न कुनै किसिमको त्यो जेस्चर छ नि, जेस्चर दौडिन आवाज गर्न सिकाउने आमा बाबा हुन् कि होइनन्? हो सर। अनुशासनका कुरा सबै सुसुक्न सिकाउने है, आक्षी गर्न सिकाउने आमा बाबा हुन् कि होइनन्? फेरि यो सुसु गर्न आक्षी गर्ने कुरालाई तिमीहरूले नराम्रोसँग नलिनु, त्यो पनि गर्नुपर्ने सिक्नै पर्ने कुराहरूमा पर्छन् नि, थाहा छ कि थाहा छैन? तिनीहरू हाम्रो घर परिवारका सदस्यबाट आमा बुबाबाट सिक्छौ, त्यसैले उहाँहरू पनि हाम्रा गुरु नै हुन् है। अब गुरुले के कुरा सिकाउँछन्, गुरुले के गर्छ? हामी विद्यार्थी अथवा चेलाको व्यक्तित्वको विकास गर्नको लागि भूमिका खेल्छन्, समाजको विकास। गुरु भनेको सबैभन्दा ठुलो, गुरु भनेको सबैभन्दा ठुलो परम ब्रह्मा नै हुन्। त्यस्ता गुरुलाई म हृदयदेखि ढोग गर्छु भने हो। गुरु बे नमः भनेको, श्री गुरु बेन भनेको गुरुलाई नमस्कार गर्छु, ढोग गर्छु भने हो। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरम गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुदेव नमः। तिमीहरूले यो धेरै देख्छौ, धेरै भन्छौ पनि होला कि लाग्छ मलाई त। 3 जना विद्यार्थी छन्, को छन् एकचोटि हेर्छु ल। 4 जना भयो। शुभम छ, सृजना छ, कृष्णा छ, अनि एकजना माया भइहाल्यो। यो मैले पठाएपछि तिमीहरूलाई ठिक लाग्छ, अहिलेसम्म त यस्तै हो। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरम गुरु साक्षात परम ब्रह्मा तस्मै श्री गुरुदेवे नमो। अर्थात गुरु नै ब्रह्मा हुन्, गुरु नै विष्णु हुन्, अनि गुरु भनेकै भगवान शंकर हुन्, गुरु नै साक्षात परब्रह्मा हुन्। यस्ता गुरुलाई म नमस्कार गर्छु आइरहेको। गुरु शब्द संस्कृत शब्द रे। गु भनेको चाहिँ अन्धकार के अरे, गु भनेको चाहिँ अन्धकार रे, रु भनेको हटाउने रे। गु भनेको अन्धकार, रुको अर्थ अन्धकार हटाउने अथवा अज्ञानता रूपी अन्धकार हटाएर ज्ञान रूपी उज्यालो दिने व्यक्ति नै गुरु हुन्। अज्ञानता रूपी अन्धकार हटाएर ज्ञान रूपी उज्यालो दिने व्यक्ति नै गुरु। अलि छिटो है सृजना। हिन्दू धर्ममा गुरु पूर्णिमाको प्रारम्भ कहिले भयो रे? प्राचीन धार्मिक ग्रन्थ महाभारत, 18 पुराणका रचनाकार तथा लोकप्रिय ग्रन्थ वेदलाई ऋग्वेद, यजुर्वेद, सामवेद र अर्थवेद गरी 4 वेदका रूपमा व्यवस्थित गर्ने महर्षि वेदव्यास, यो महर्षि वेदव्यासलाई पूजा गर्ने, सम्मान गर्ने गुरुको रूपमा गुरु पूर्णिमा मनाउने चलन हुँदै आएको छ। र यहाँ वेदव्यास, महर्षि वेदव्यासलाई सम्झिने बेलामा तिमीहरूले उहाँले के को रचना गर्नु भएको हो भनेर प्रश्न आउँछ है। 1 महाभारत, अर्को 18 पुराण र अर्को चाहिँ वेद। 3टा चाहिँ मिलेको राखिदिन्छ, अर्को चाहिँ नभएको राखिदिन्छ, अनि एउटा रामायण राखिदियो ल। महाभारत, 18 पुराण, वेद र रामायण मध्ये कुन चाहिँ महर्षि वेदव्यासले रचेको होइन भनेर चाहिँ प्रश्न आउन सक्छ। 3टा त हो, एउटा होइन। अनि गुरु पूर्णिमालाई व्यास जयन्तीका रूपमा पनि मनाइन्छ रे। आषाढ शुक्ल पूर्णिमाको दिन व्यास जयन्तीका पनि रूपमा, किनभने उहाँलाई नै पूजा गर्नको लागि, उहाँलाई नै सम्मान चढाउनको लागि मनाएको हुनाले। बौद्ध धर्ममा पनि गुरु पूर्णिमा मनाइन्छ। कतिवटा देशमा बुद्ध धर्महरू मनाइन्छ। हेर, बुद्धले आफ्नो घर, आफ्नो राज्य अथवा आफ्नो दरबार छोडेर, सबै त्यागेर जुन ठाउँमा गएर चाहिँ धर्मको प्रचार गरे, ती सबै ठाउँमा बुद्ध धर्म मान्दछन् आजको दिनमा पनि। जस्तै
जापान, चीन, थाइल्यान्ड, म्यानमार, भुटान, श्रीलङ्का, सिङ्गापुर, इन्डोनेसिया, लाओस, दक्षिण कोरिया, मङ्गोलिया, भियतनाम, यिनीहरू सबै यो एसियाका देशहरू भयो है। मलेसिया लगायतका देशहरूमा बुद्ध धर्मलाई विशेष जोड दिइन्छन् रे हो। 4 जना छन् यार, क्या बोर्ड भयो। यहाँ सुन है, यो एसियाका देशहरू के नाम लिनु पर्यो। नेपाल लगायतका विभिन्न देशमा आषाढ शुक्ल पूर्णिमाको दिन धर्मचक्र प्रवर्धन दिवसका रूपमा गुरु पूर्णिमा। धर्मचक्र प्रवर्धन भनेको यो बुद्धसँग सम्बन्धित कुरा हो। सबै देशमा घुमेर चक्कर मारेर धर्मलाई प्रवर्धन अथवा के भन्छ त्यो प्रवर्धन गरेर के पब्लिसाइजलाई नेपालीमा के भन्छ प्रचार। धर्मलाई विभिन्न ठाउँमा गएर प्रचार गर्ने कामलाई धर्मचक्र प्रवर्धन कसले गरेको? बुद्धले हैन। त्यसैले बुद्धले त्यो गरेको त्यो धर्मचक्र प्रवर्धन दिवसको रूपमा अनि त्यसकी के अरे व्यास जयन्तीका रूपमा मनाइन्छ रे असार शुक्ल पूर्णिमा। 29 यो बुद्धले कति वर्षको उमेरमा चाहिँ परिवार त्यागेर गएको हेर त। 29 वर्षको उमेरमा गृह परित्याग गरेका सिद्धार्थ गौतमले 6 वर्ष तपस्या गरी 35 वर्षको उमेरमा बढी ज्ञान प्राप्त, त्यो इनलाइनमेन्ट पाएको भन्छ नि, इनलाइनमेन्ट इङ्ग्लिसमा हामी इनलाइनमेन्ट प्राप्त गरेको रे, बुद्धत्व प्राप्त गरेको, महामानव बनेको, बुद्धत्व प्राप्त गरेको 35 वर्षको उमेरमा 6 वर्ष घोर तपस्या बसिसकेपछि बुद्धत्व प्राप्त गरेपछि आषाढ शुक्ल पूर्णिमाको दिन बुद्धले भारतको सारनाथको मृग दानवमा 5 ऋषिहरूलाई पहिलो पटक धर्म देशना गरेको स्मरणमा बुद्धले पनि आफूलाई ज्ञान दिने है 5 ऋषिहरूलाई धर्म देशना भनेको त्यो दक्षिणा दिएको चढायो के। बुद्धलाई ज्ञान दिए बापत दक्षिणा देशना भन्छ त्यसलाई। त्यहाँदेखि त्यही स्मरणमा गुरु पूर्णिमा मनाएको। बुद्धत्व प्राप्त गरेपछि बुद्धले 45 वर्षसम्म भनेको बुद्धले 45 वर्षसम्म भनेको 35 वर्ष बुद्धत्व प्राप्त गरे पछाडिको 45 वर्ष भनेको उसको उमेर 80 वर्ष नहुन्जेलसम्म विभिन्न धर्म देशना गर्दै गए आफूले पनि है। त्यसपछि 80 वर्षमा चाहिँ बुद्ध चाहिँ मृत्यु भएको भन्ने कुरा बुझ्यौँ हामीले। विश्वभर व्यापकता पाएको बुद्ध धर्मले आजको दिनमा पनि किन उसले विभिन्न देशमा धर्म देशना धर्म प्रचार गर्दै हिँडेकोले बौद्ध मार्गीहरूले विश्वभर गुरु पूर्णिमालाई धर्मचक्र प्रवर्धन दिवसको रूपमा मनाउँछौँ हामी वेदव्यास ऋषि जयन्तीको रूपमा। ल विशेषताहरू ल धर्म बुद्ध धर्मका विशेष यो त तिमीहरूले अरू पुस्तकमा पनि पढेका छौ त। विभेद नगर्ने, अन्धविश्वास रहित र जीवनोपयोगी रहने, अन्धविश्वास नगर्ने, धर्म अन्धविश्वासलाई मार्ने किसिमको काम नगर्ने, कुनै पनि धर्म मान्नै पर्छ भनेर बाध्यता अथवा करकाप नगर्ने, आफूले जाँचेर र सत्य लागेमा मात्र स्वीकार्ने, यो भनेको धर्म बुद्ध धर्मका विशेषताहरूले आफूले अनुभव गरेर सत्य लागेमा मात्र स्वीकार गर्ने। बुद्ध जयन्ती र धर्मचक्र प्रवर्धन पर्व गुरु पूर्णिमा। बुद्ध धर्ममा प्रत्येक महिनामा आउने प्रत्येक पूर्णिमाको विशेष महत्व रहने। पूर्णिमा र आषाढ पूर्णिमाका दिन बुद्धसँग सम्बन्धित महत्व यो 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 मैले खर्र पढेको मात्र यो दिमाग ख्याउने यहाँ आउँछ ल। वैशाख पूर्णिमाको दिनमा एउटा शब्द सम्झ त परीक्षामा आउने यही हो। गुरु पूर्णिमा कहिले पर्छ? वैशाख शुक्ल पूर्णिमा। होइन यो आषाढ शुक्ल पूर्णिमाको दिनमा पर्छ है। यो त बुद्ध जन्मेको कुरा हो। यहाँ वैशाख पूर्णिमाको दिनमा गौतम बुद्ध जन्मेको होइन। तपस्याबाट बोधि ज्ञान प्राप्त त्यो पनि वैशाख पूर्णिमामा। महापरिनिर्वाण भनेको मृत्यु भएको पनि वैशाखको पूर्णिमामै भएको। यो अचम्म लाग्यो यार। मृत्यु भएको पनि वैशाखमा, ज्ञान प्राप्त गरेको पनि वैशाख पूर्णिमा, जन्मेको पनि। अब तिमीहरूलाई यहाँबाट एउटा प्रश्न आउँछ। सिद्धार्थ गौतम बुद्धको जन्म अनि ज्ञान प्राप्त भएको र त्यसपछि मृत्युवरण भएको दिन एउटै दिनमा पर्छ, त्यो दिन कुन हो? वैशाख पूर्णिमा, चैत्र औँसी भनेपछि
हजुर सर होइन ट्युसडे बिपी कर उदाहरण उसको आमाले बुद्धलाई पेटमा हालेको दिन अषाढ पूर्णिमामा तपस्या गर्न गृह परित्याग र त्यो म अघि भनेको नि दरबार र घर परिवार छोडेको दिन पनि आषाढ पूर्णिमा। कस्तो यो मिलेको यो मरेको जन्मेको र ज्ञान प्राप्त गरेको दिन वैशाख पूर्णिमा अनि त्यसपछि आषाढ पूर्णिमामा चाहिँ ऊ पेटमा बसेको तपस्याको लागि घर छोडेको बुद्ध के अरे पहिलो पटक चाहिँ देशमा प्राप्त गरेको एउटा के हो श्रावस्ती भनेको गंगा किनारको उत्तर कोलसको प्राचीन देशमा रिद्धि प्राप्त गरेको रे। त्यो चाहिँ हामीले बुझ्यौँ है त्यो पनि आषाढ पूर्णिमाको दिनमै। अनि रिद्धि प्रदर्शनी ए बुद्धले आफ्नो शक्ति देखाएको रहेछ त हो श्रावस्ती भनेको गंगा किनारको उत्तर कोसलको प्राचीन देश। ए श्रावस्ती भनेको ठाउँ रहेछ ल। श्रावस्तीमा गएर पहिलो पटक अलौकिक शक्ति पट्याउनै नसक्ने देवताको भगवानको शक्ति चाहिँ खाएको दिन। आमा मायादेवीबाट स्वत्रयात्री सुभुवनमा अभिधर्म देशना मायादेवीले पनि उसलाई ज्ञान दिएको दिन यो आषाढ पूर्णिमाको दिन। ल सिद्धियो अब आजको पाठै सिद्धियो। एकचोटि यो प्रश्नहरू हेर्नु त नानी। गुरु पूर्णिमा कुन तिथिमा मनाइन्छ? आषाढ शुक्ल पूर्णिमा सिद्धियो। यति भएपछि पुग्छ क्या तिमीहरूले। हिन्दू धर्म अनुसार गुरु पूर्णिमामा कुन जयन्ती मनाइन्छ? वेदव्यास जयन्ती सिद्धियो। वेदव्यास हो वेदव्यासलाई पूजा आजा सम्मान मनाउनको लागि नै त्यो गुरु पूर्णिमा मनाउँछ भनेर त्यो हिन्दू धर्ममा छ है। तल दिएमध्ये चतुर्वेदमा कुन पर्दैन अरे? ऋग्वेद, यजुर्वेद, सामवेद र नैवेद कुन पर्दैन? नैवेद पर्दैन। अनि चौथो कुन भयो? ऋग्वेद, यजुर्वेद र सामवेद भने अनि एउटा वेद कुन त? ऋग्वेद हो। ऋग्वेद, यजुर्वेद, सामवेद र अर्थवेद। अब अथर्ववेद यसमा नैवेद चाहिँ पर्दैन। अब सिद्धार्थ गौतमले कति वर्षको उमेरमा गृह परित्याग गरेका थिए? कति वर्षमा घर छोडेर परिवार छोडेर दरबार छोडेर 29 वर्षको उमेरमा। बुद्धले पहिलो पटक धर्मदेशना कुन ठाउँमा गरेका थिए? धर्मदेशना गरेको नि उसले पहिलो पल्ट भर्खर परेको यहाँ छ ऊ यो ठाउँ। पहिलो पल्ट यहाँ छ नि यो श्रावस्ती। यो चाहिँ कन्फर्मै गर्नु पर्यो। श्रावस्ती भन्ने देशमा पहिलो पल्ट होइन यो त शक्ति प्रदर्शन गरेको भयो। यहाँ चाहिँ यो भारतको कुन ठाउँमा यता छ है? भारतको कुन ठाउँमा? बोधगया भन्ने ठाउँमा पाउनु है। भारतको सारनाथको मृगानमा 5-0 पहिलो पटक धर्मदेश गएको हो। अप्सनमा त सारनाथको भन्ने पनि त्यहाँ तल सारनाथको रहेछ। सारनाथको मृग दानवमा पहिलो पटक धर्मदेशना गरेको है। म फेरि क्वेसन हेर्दैछु यहाँ। बुद्धले पहिलो पटक धर्मदेशना कुन ठाउँमा गरेका थिए? हो त्यही सारनाथ दानव भन्ने ठाउँमा है। सारनाथ लुम्बिनीमा होइन, गोर्खानाथमा होइन, पशुपतिनाथ। अब अर्को प्रश्न एकचोटि हेरौँ। गुरु शब्दको अर्थ, गुको अर्थ के अरे? अघि भनेको हामीले अन्धकार। रु भनेको हटाउने होइन, हटाउने। अज्ञानता रूपी अन्धकारलाई हटाइदिने दिएर ज्ञान रूपी प्रकाशलाई दिने व्यक्ति गुरु। यो कुरा बुझ्यो। यति बुझेपछि त धेरै भयो। धर्मचक्र प्रवर्धन दिवसका बारेमा उल्लेख गर भनेको थियो। त्यो के अरे विभिन्न देशहरूमा बुद्धले चाहिँ गएर बुद्ध धर्ममा प्रचार गरेको भनेर। बुद्धत्व होइन, बुद्धत्व त त्यो 35 वर्षको उमेर पुगेपछि पाएको भयो।
आषाढ पूर्णिमाको दिन बुद्ध सर इनलाइनमेन्ट भने बुद्ध त हो ज्ञान हो, इनलाइनमेन्ट हो। उपदेश होइन, उसले ज्ञान प्राप्त गरेको के भगवानको शक्ति आएको उसमा। 6 वर्ष घोर तपस्या गरेपछि उसमा ज्ञान त ज्ञान होइन। आफूसँग ज्ञान नभइकन कसरी अरूलाई ज्ञान बाँड्दै। ल यो यस्तै हो नानी। अब चाहिँ म तिमीहरूलाई एउटा कुरा देखाउँछु हो भाइ, एकचोटि सर देखाउँछु, त्यसपछि खेल खतम। लाइन लामबद्ध बसेको भनेको भोज भयो हो भोए भेमा पनि चन्द्र भोएमा पनि अझ चन्द्रबिन्दु छ के सर प्रिभियलीमा हुन्छ यो सब्जेक्टको भोए मात्र छ। झो नेवारी झो भोएलाई पढ्न आउँछ, यो मैले देखाइसकेँ यहाँ। यस सर। हेर्न यहाँ अघि मैले मलाई कस्तो भन्न गाह्रो भयो, चित्रमा हेरेपछि कुरै सिद्धेकै यहाँ। ताई नै त्यो स्कुलमा बसेर त्यो लपेस पाटबाट बनाएको लपेसमा खाइरहेको, अनि हाल्न आउने मान्छेहरू त चिउरा समाइरहेको थियो। एउटाले के यो तरकारी खाएको भोक लागिसक्यो मलाई यो हालेको देखिन्छ। भाषा भेषभूषा र भोजन संस्कृतिका मौलिक परिचय हो। नेवारहरूको ज्येष्ठता र वरिष्ठताका आधारमा लाइनबद्ध भएर ऊ झो भएको भनिन्छ के अरे पुरा परिभाषा। नेवारहरूले ज्येष्ठता र वरिष्ठताका आधारमा लाइनबद्ध बसेर परिवार नातेदार टोल छिमेकी एकसाथ भोए सुकु। भोए सुकु भनेको परालबाट बुनिएको सुकुल। भोए सुकु भन्छ कि परालबाट बुनिएको सुकुलमा बसी क्रमबद्ध तरिकाले विभिन्न परिकारहरू लप्टे भनेको लपेस, सालको पातबाट थाल आकारमा बनाइएको सामग्री अथवा लपेसमा राखेर खाइने विशेष भोजलाई झो भोए भनिन्छ। कुन कुन पर्व, कुन कुन पूजा, कुन मृत्यु संस्कारमा झो भोए खाइन्छ हेर त। मोहनी, दसैँ, सोन्ती, तिहार, यमरी पुन्नी, धाने पूर्णिमा, होली पुन्नी, होली पूर्णिमा तथा गणेश तथा भनेको गणेश चतुर्थी अथवा तीजमा, अनि सितिनखामा पर्व भोज। अनि उत्सवमा चाहिँ विवाह, व्रतबन्ध, पास्नी भनेको बेल विवाह, बारा भनेको सूर्य दर्शन, जङ्को भनेको भीम रथारोहण आदिमा। अहिले के अरे जन्मदिनकोमा पनि खुवाइन्छ है साथीहरू, फेरि जन्मदिन पनि राख्न पाइन्छ यहाँ उत्सवमा। पूजा आजा भोज भनेको गुठी नागा, देवाली पूजा, पीठ पूजा, पञ्चबली पूजा, गृह पूजा, धोडी पूजामा। मृत्यु संस्कार लोक्चा भनेको लक्ष्य 4औं दिनमा, तर यसमा मासु हुँदैन है। लक्ष्यमा मासु हुँदैन, निश्चित व्यक्तिहरू मात्र बसेर खाइन्छ यसमा। घसु भनेको त्यो 12औं दिनमा पनि खान्छ नि, 12 दिनमा। घसु भनेको 12औं दिनमा। अनि यहाँ लप्ट्या छैन खोइ 45औं दिनमा। यहाँ त खुल्ला अर्धवार्षिकी छ, 6 महिनामा। दाखिला भनेको वार्षिकी 2 वर्ष 3 वर्ष, यो सबै मृत्यु संस्कारसँग सम्बन्धित। ल परिकार एकचोटि हेर त। नेवारहरूको पर्व उत्सव भोज परिवेश अनुसार भोजका परिकारहरू: दसैँ, पीठ पूजा, बलि पूजा, धोडी पूजा आदि शुभ मालिङको भोजमा मात्र मोहनी भनेको त्यो ध्वासो हुन्छ नि, ध्वासो निधारमा लगाउन माटाको शरीरमा बनाएको विशेष किसिमको कालो ध्वासो। तेल, त्यो माटाको कचौरामा तेल घसेर अनि आगा त्यो बत्ती बालेको माटी घोप्टिदिन्छ। तेल ध्वासो चाहिँ त्यो हाम्रो रातो टिक्का लाएर त्यसपछि माथिबाट एउटा धर्को यस्तो निधारमा माथि फर्काएर लाइन्छ नि, त्यो ध्वासो लाउने चलन छ क्या। त्यो विशेष त्यो पूजामा मात्र त्यो चाहिँ, मर्दे बेलामा पाइँदैन त्यो लाउन है। बिहेकोमा पनि त्यस्तो हुँदैन। व्रतबन्धमा हुन्छ, बलि पूजामा, पीठ पूजामा हुन्छ। अनि त्यसमा छोइला पनि बनाइन्छ ती भोजहरूमा। कालो मासु परेर बनाइने नेवार छोइला त तिमीहरूले पनि टेस्ट हेरेर पाएको छौ मलाई लाग्छ। छोइला हुन्छ त्यस्तो पूजामा। संस्कारमा भोजको परिकार कम हुने र अन्य भोजमा बढी परिकार हुने। मृत्यु संस्कारमा मात्र फर्सीको परिकार अनिवार्य हो। मृत्यु संस्कार भनेको हाम्रो श्राद्धको रूपमा हुन्छ, त्यसमा फर्सी अनिवार्य। परिकार हेर त कुन परिकार कुन स्टेपमा पहिलो स्टेप, दोस्रो स्टेप भन्यो के। भोएमा खुवाइने परिकारलाई 3 वा 4 चरणमा विभाजन गरिने। झो भोएमा राख्ने परिकारहरूको क्रमबद्धता र निधारमा दहीको सगुन, अघि मैले भने नि दहीको सगुन लगाइदिने तरिकाहरूको सम्प्रदाय अनुसार फरक हुने।
भक्तपुरका शाक्य र वज्राचार्यहरूले झो भोइमा प्रयोग गर्ने परिकारको क्रमबद्धता निम्नानुसार रहने। ल हेर त, नापाङ्गो भनेको सबभन्दा पहिला, नापाङ्गो नेवारीमा नापाङ्गो भनेको पहिला चरणमा कुन कुन राखिन्छ? चिउ, बुबो भनेको गेडागुडी, मासु। यो बुबो चाहिँ हाम्रोमा त होइन तर यहाँ लेखेका छन्। चिउरा अनि गेडागुडी अलिकति, अनि त्यसपछि मासु, अनि भनेको मुलाको चाना सुरुमै, अनि फर्सिरे सुरुमा। ए त्यो चाहिँ गुठीमा राखेको देखाएको थिएँ मैले। हो हो हो। अब दोस्रोमा के राखिन्छ त? बुबो भनेको गेडागुडी, गेडागुडी भनेको केरा हो अथवा त्यो चना हुन्छ नि, चना गेडागुडी अथवा बोरीको हुन्छ के है। सुरुमा त्यो 3-4 थरी राखेर भोज सुरु भयो। अब दोस्रो पटक दोस्रो चरण भनेको निसरा। यो निसरा यो के अरे शब्दहरू तिमीहरूले कन्ठ गर्नु पर्दैन। यो नापाङ्गु सरा निसरा भनेको नि भनेको दोस्रो हो, नापाङ भनेको पहिलो हो। अब तिसरा भन्ने हुन्छ फेरि, तेस्रो भनेको तेस्रा अथवा सोसरा। सोसरा कहाँ तिसरा, तेस्रा 3 भनेको त नेपाली शब्द हो। सो भनेको 3 के नेवारीमा। सोसरा तेस्रो चरणमा मिक्वा भनेको मेथी, झोल बनाएर बनाउँछन्। च्याउ, छोङ, भुटन त अलि दहीको अगाडि हुनुपर्ने। यो चाहिँ शाक्यहरूको, यो शाक्यहरू विशेष गरी नेवारी तिथि पुरा मान्ने हुनाले यस वज्राचार्यको आधारलाई लिएको रहेछ। अब पेसरा भनेको चौथो चरणमा साग, पङ्क्वा है, विशेष किसिमको अमिलोको सुप, अनि दही। फललाई अघि मैले के को पनि अरू ठाउँमा पनि खाइन्छ, ऊ यहाँ भयो सलादको रूपमा। यहाँ एउटा चित्र देखिरहेको छ तिमीहरूले, नेवारहरूको विशेष परिकार हो यो। के यो छोइला त अहिले छ नि, मिठो लाएर बाहुन क्षेत्रले पनि खान थाल्यो हो। हुन त कुनै पनि जातले यो खाना हुन्छ यो खाना हुँदैन भने छैन है। यो नेवारले भन्दा अरूले मन पराउन थालिसक्यो यसलाई। झो भएको अर्को विशेषता लप्टेमा, लप्टेको अगाडि माटाको के हो रे, कप जस्तो हुन्छ नि बनाएको, सल्ली भन्छ त्यसलाई हामी। इच्छा अनुसार त्यसमा पेय पदार्थ, जाँड, रक्सी राखेर खाने। रक्सी राख्नका लागि विशेष प्रकारको अन्टी हो। अन्टी रक्सी राख्ने भाँडो तिमीहरूले देखाएको छौ यस्तो अन्टी? यसलाई अलिकति यताबाट लामो गर्नुपर्छ अन्टीलाई। भाँडा पो हो अन्टी भनेको। यो चाहिँ अलिकति सेतो देखिरहेको छ, यो चाहिँ पहेँलो हुन्छ है। अन्तिमा राखेर खुवाउने चलन। तामा होइन यो पित्तल हो। अनि यो यस्तै खालको छ नि, माटाको पनि बनाएको छ, तर माटाको चाहिँ एकदम त्यो जोगाउनलाई गाह्रो के। यो हुन्छ नि यो टुप्पी, के अरे टुकी, यो टुकी पनि यो अखुम, यो भाँच्ने डर हुने हुनाले यो भाँचिहाल्छ। अनि यो बरु यो भए तुरन्तै किन पाइन्छ, त्यो किन्न पनि पाइँदैन क्या त्यो त्यसैले जतनका साथ राख्नु पर्ने हुन्छ। यो अन्टीको प्रयोग विशेष हो नेवारी झोभेमा होइन। यो साइज त विभिन्न थरी हुन्छ। अनि यसमा बुट्टा पनि विभिन्न किसिमको आइसक्यो अहिले हो, साइज पनि विभिन्न थरीको हुन्छ। नुहारनबाट ए हुँदैन नानी, करुवा त हुँदैन, करुवा हुँदैन। त्यसैले म यो लाम्चो बनाएर देखाएको अघि। यो लाम्चो खालको हुन्छ कि यस्तो लाम्चो, करुवा त अलिक बसेको हुन्छ नि है, यस्तो हुन्छ कि लाम्चो खालको। अनि नुहारन, व्रतबन्ध, विवाह लगायतका विशेष भोजमा कलेजो, फल, मासु, भुँडी, छाला आदिको टकोला। यो टकोला त तिमीलाई थाहै, ठुलो टुक्रो मासु के, ठुलो टुक्रो मासु। यो कलेजोको ठुलो टुक्रा हुन्छ छुट्टै होइन। यसलाई उसिनेर दही मिसाएर अनि तेलमा पहिला उसिन्छ, त्यसपछि विभिन्न मसला र दही मिलाएर तेलमा टारिन्छ। फल मासु भनेको त्यो नलु मात्र भयो कि, फल मासु छुट्टै ठुलो टुक्रा मासु के, कलेजोको मात्र छुट्टै, फल मासु मात्र छुट्टै। भुँडीको त्यो भाङ्रा हुन्छ नि, त्यो तिमीहरू त्यसलाई के भन्छ, खागो भन्छ कि अहिले नेवारी खाजा घरमा हुन्छ, ठुल्ठुलो टुक्रा हुन्छ। अनि छालाको छुट्टै है छ नि, अलिक विशेषै हो यो, अरू कुनै पनि उसमा पाइँदैन यस्तो चलन। टोक्न गाह्रो। लास्टमा भोज सिद्धिन्द्रमा यो ल्याउँछन् र मान्छेहरूले खान पनि मन गर्दैन लास्टमा। सुरुमा भोक लागेको ल्याइदिएको ठुलो टुक्रा सिङ्गो टुक्रा हो कि होइन। भोजमा अब पेट भरेपछि ल्याइदिन्छ नि कि प्राय। कसै ए फाल्ने होइन, बरु घरमा लाने चलन। फाल्न त हुँदैन, घरमा लान्छन् बरु। कसैले बुढाबुढीले त घरमा राख्छ, किन फाल्ने भनेर। यो
मौलिक नेवारी परम्परा रे झो भनेको झो भएमा ज्येष्ठता र वरिष्ठताका आधारमा लाइनबाट भर बस्ने रे, मानिसजनबाट जानकारी हुने रे, सबैप्रति समान व्यवहार गरे, यो फाइदाहरू भयो। अनुशासित, मर्यादित र पारिवारिक वातावरणमा भोज खाइने, सन्तुलित या विशिष्ट विभिन्न अरू सबैले मानेको छ यसलाई। सन्तुल परिकारको भोजन गरिने रे, यो स्वास्थ्यलाई चाहिँ स्वास्थ्यवर्धक नै हुन्छ नि के यो। अनि यो छ नि यो स्वयंसेवक भएर त्यो हामीले त्यो परिकारहरू हाल्न लाने हुन्छ नि त्यो, तिनीहरू कहिले पनि तलबले अथवा पैसा ज्यालाले आउँदैन। अहिले त ज्यालाले पनि आउँछन् मान्छेहरू होइन, त्यो पार्टी प्यालेसमा चाहिँ। तर यहाँ घरमा खुवाउँदाखेरि आफ्नै आफन्तहरू ज्वाइँहरू सबैले हालेर त्यसरी खुवाइन्छ। लहिका भनिन्छ अरे त्यसलाई, भारी लहिका स्वयंसेवकहरू। ल सिधै अब प्रश्न आउँछ, बफे डिनरसितको फरक यहाँ तिमीहरू आफै। बफे त मलाई भएन, तिमीहरूलाई बढी थाहा छ, त्यसैले मैले यो पढिनँ। सिउको कुरा मैले बताएँ नि है अघि। सिउ दुईटा आँखा, दुईटा कान, दुईटा बङ्गारा, एउटा के अरे जिब्रो, एउटा पुच्छर। दुईटा आँखा, दुईटा कान, दुईटा बङ्गारा, यहाँ हेर हो। त्यो आँखा काट्दाखेरि चाहिँ आँखामा के पनि जोडिएर आउँछ रे, सी। ल एकचोटि प्रश्नमा जाउँ हामी एकैचोटि। हो भोए कुन कुन जातिको मौलिक संस्कृति हो? गुरुङ, नेवार, नेवार। तिहार पर्वलाई नेवारी भाषामा के भनिन्छ? सुन्ती। कसले भन्न सक्यो त? यो नेवारै हो के हो जवाब दिने? सोन्ती भनिन्छ। चथा भनेको तीज अथवा त्यो गणेश चतुर्दशी। मोनी भनेको दसैँ। बिस्का भनेको अहिलेको बिस्का नै भइहाल्यो, अहिले नयाँ वर्षमा आउने बिस्का। भए खान प्रयोग गरिने लप्टे लपेस केबाट बनाइन्छ? सालको पात। अझ यहाँ सालको पात भन्नुपर्छ। भए केमा बसेर खाइन्छ? परालको सुकुलमा। सिउ दिएन ज्येष्ठ सदना नारीलाई के दिइन्छ? केटी हुन्छ के, ज्येष्ठ केटीलाई चाहिँ के दिइन्छ? होइन, सबभन्दा पछाडिको के हुन्छ? पुच्छर होइन? होइन पुच्छर होला यहाँ हो। यो म नै कन्फ्युज भइसक्यो यो। ल पुच्छर हो। पुच्छर के केटा मान्छेहरूलाई सबभन्दा पहिला दिइन्छन्, अरू सबै होइन। त्यो लास्टमा पुच्छर एउटा चाहिँ ज्येष्ठ सदना नारी। सदना नारी भनेको थाहा छ फेरि? हस्बेन्ड नमरेको नानी नि फेरि विधवालाई भए दिँदैन, नक्की भन्छ हामी त्यसलाई। त्यो हस्बेन्ड भएको सबभन्दा ज्येष्ठ आइमाईलाई के भनिन्छ रे? सदना, सदवा नारी है। सदवा यो चाहिँ नेपाली शब्द हो नि, फेरि मैले नै सिक्न पर्छ तिमीहरू। सदवा। अनि नेवारीमा चाहिँ नकिङ। अनि सबभन्दा जेठो बुढा मान्छेलाई चाहिँ ना भन्छ। उसको चाहिँ श्रीमती मरे पनि नायो नै हुन पाउने। तर यो आइमाईको चाहिँ हस्बेन्ड के अरे मर्यो भने हुन नपाउने। कस्तो है? त्यो चाहिँ अलिकति महिलाहरूलाई अलिक पछाडि पारेको जस्तो। भेदभाव हो, भेदभाव गरेको देखिन्छ हो। सही कुरा। ल तलका प्रश्न कुन दुईको उत्तर कुनै विशेषता, झो भएका फाइदा, झो भएर बढे बिचमा भिन्नता भनेर आफ्नो पाठलाई मैले के गर्दिन?